तपाईँहरूलाई यो पार्ट टू भिडियोमा स्वागत छ। अघि हामीले पार्ट वान भिडियो खिचेको थियौँ। अघि पार्ट वानमा चाहिँ यो लगाएको थिएन, यसमा लगाउने काम हुँदै थियो, अहिले यसमा लगाइसकेको छ र यतापट्टि साइडमा अहिले लगाउने काम हुँदैछ। अब यो कौसीमा चाहिँ तपाईँहरूको हामीले लगभग यता ठाउँमा पानी जाने ठाउँ बनाएको छौँ, यो ठाउँमा यो साइडमा यहाँ पानी जाने छ हामीबाट। अनि त्यसपछि तपाईँको यहाँनिर लगभग यति एरिया पुरै हामीले भ्याइसकेको छौँ र अब यतापट्टि यो भर्याङबाट चढेर आउने ढोका साइडमा त्यहाँ आउँदैछ। अनि यतापट्टि साइडमा अलिक बाँकी छ। अनि यो जुन कौसीमा लुगा धुने ठाउँ बनाएको छ हामीले यहाँनिर, यो ठाउँमा हाल्न बाँकी छ। अब टाइल हाल्ने बेलामा उता पर कुरा गरिरहनु भएको छ, उहाँले कुरा पनि गरिरहनु भएको छ यहाँनिर, त्यहाँनिर तपाईँको कुरा गरेर त्यहाँ पर भित्तामा त्यो लेभल पनि मिलाएर रहनु भएको छ कुरा गर्दाखेरि। त्यहाँबाट अलि अल्को भएर अल्को अल्को हुँदै यसरी अल्को हुँदै स्लोप हुँदै पानी चाहिँ त्यो कुनामा चाहिँ जान्छ, त्यसरी बनाउँछ हामीले। अन्त त्यसरी हाम्रो खोला बनाएर खोला पनि रेडिरहेछ आएर टाइल हाल्नु चाहिँ साथीहरू चाहिँ फलामकोले हाल्यो भने त टुक्रा टुक्रा हुन्छ नि, फेरि रबरको हम्मर हो। त्यहाँनिर ठ्याक्कै खोला हालेको ठाउँमा यसरी बस्छ अहिले। यो चाहिँ तपाईँको डिजिटल भिट्रिफाइड टाइल्स हो, डिजिटल भिट्रिफाइड टाइल्स भन्छ यिनीहरूलाई चाहिँ। अब यो टाइल हाल्दाखेरि चाहिँ तपाईँहरूले धेरै रङ्गीचङ्गी टाइल नहाल्नु होला। रङ्गीचङ्गी टाइल हाल्नुभयो भने अलि मान्छेलाई चाहिँ कसै मान्छेलाई रिङ्गटा लाग्ने, अलिक घाममा त्यो गाह्रो भएर हुन्छ नि हेर्न गाह्रो हुन्छ। अब यो चाहिँ तपाईँको नर्मली खस्रो खालको अनि त्यति धेरै कलर छैन यसमा, अलि ब्ल्याक ब्ल्याक कलर, डार्क कलर होइन, त्यो किसिमको छ। यस्तो हुँदा चाहिँ अलिकति राम्रो हुन्छ भन्छन्, धेरै रङ्गीचङ्गी टाइल चाहिँ राम्रो हुन्न। यहाँ चाहिँ तपाईँको यसरी टाइल हाल्ने, त्यहाँ तलबाट टाइलहरू ल्याइरहनु भएको छ। अब टाइल हाल्न चाहिँ यही हो तरिका भनेको, कोरा गरेर कोरामाथि यो खोला हालेर खोलामाथि मजाले टाइललाई बिछ्याउनु पर्छ। हेर्नुहोस् है,
ओके यो भिडियो नै यति नै तपाईहरुलाई टालाहरुलाई सम्बन्धी फेरि अरु भिडियोमा भेटौँला अहिले थ्याङ्क यू.